सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौं 521 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। पछिल्लो 24 घण्टामा नेपालमा 521 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 10,115 जनाको नमुना परीक्षण गर्दा 521 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3,935 जना कोरोना संक्रमित निको भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको ज्यान गएको छ। अहिले देशभर 22,584 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अदालतमा देखिएको विकृति र विसंगति हटाउनको लागि प्रधान न्यायाधीशमाथि महाभियोग लगाइएको बताउनु भएको छ। जनयुद्ध दिवसको अवसरमा जनकपुरमा पहिलो पटक प्रदेश सरकारले आयोजना गरेको जनयुद्ध दिवस कार्यक्रममा सहभागी भएका प्रचण्डले सञ्चारकर्मीसँग कुरा गर्दै निकै लामो समयदेखि अदालतमा विवाद देखिएको र पटक पटक विवादको विषयलाई लिएर गठबन्धनको समेत बैठक बसेर त्यसको निकास खोज्न प्रधान न्यायाधीशलाई आग्रह गर्दा समेत कुनै चासो नदेखाएपछि बाध्य भएर महाभियोग लगाइएको बताउनुभयो। उहाँले अदालतमा कानून व्यवसायीहरूको आन्दोलन थियो, प्रधान न्यायाधीशले आफै अग्रसरता लिएर विवाद समाधान र माग प्रशस्त गर्नुपर्ने हो, तर त्यसो नगरेको कारणले बाध्य भएर महाभियोग लगाइएको बताउनुभयो। प्रचण्डले महाभियोगलाई लिएर गठबन्धनको दलमा कुनै प्रकारको मतभिन्नता नरहेको प्रश्न गर्दै गठबन्धन दलको बैठक नै बसेर महाभियोग लगाइएको कारणले यसले गठबन्धनमा कुनै विवाद नल्याउने प्रश्न पार्नुभयो। उहाँले न्यायालयको विवादलाई समाधान गर्ने गरी एक मात्र विकल्प महाभियोग रहेको कारणले लगाइएको बताउनुभयो। देखि निकै धेरै अन्यल अराजकता र व्यथिति देखा पर्यो र यो अन्यल अराजकता र व्यथिति एउटा स्वतन्त्र न्यायालयको क्षेत्रमा देखा पर्नु राज्यको लागि र जनताको लागि पनि दुःखद कुरा थियो नै। बारको तर्फबाट अधिवक्ताहरू र स्वयं न्यायाधीशहरू नै आन्दोलित हुने बडो विचित्रको स्थिति नेपालमा देखा पर्यो। यसको सहज निकास होस् भन्ने हामी गठबन्धनको तर्फबाट हाम्रो चाहना सधैँ नै सहज ढङ्गले संवादको माध्यमबाट सबैले निकास दिने प्रयास गरून् भनेर हामीले सोच्यौँ मात्र होइन, त्यसको निम्ति हामीले पहल पनि गऱ्यौँ। तपाईहरुलाई थाहा छ, गठबन्धनको बैठकबाट यसको सहज निकास दिन सम्बन्धित सबैलाई अपिल पनि गऱ्यौँ। गठबन्धनको तर्फबाट कुनै तरिकाले मुख्य जिम्मेवार त प्रधान न्यायाधीश नै हुनुपर्दछ। न्यायालयमा देखिएको व्यथितिको निम्ति प्रधान न्यायाधीशले नै निकास दिनुपर्दछ। बिदा बसेर हुन्छ या सबैलाई विश्वासमा लिएर हुन्छ या कुनै तरिकाले भन्दा पनि कहीँ कतै त्यस्तो स्थिति देखा परेन। झन् पछि झन् न्याय क्षेत्र झन् विवादित हुने, झन् अराजक हुने, झन् त्यो चाहिँ अन्यलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो र हामीले त्यो यो कारणले कसरी टुट्छ जबकि नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा सबैको सहमतिबाट गरिएको छ गठबन्धन। जनयुद्ध दिवसमा आयोजना गरिएको कार्यक्रममा बोल्दै प्रचण्डले अहिले पनि परिवर्तनलाई उल्टाउने षड्यन्त्र भइरहेको बताउँदै यसको विरुद्धमा सबै एकजुट हुनुपर्ने आवश्यकता रहेको उल्लेखाउनुभयो। उहाँले क्रान्ति सफल भएपछि प्रतिक्रान्तिको खतरा समेत रहेको कारणले यसतर्फ समेत सचेत रहनुपर्नेमा जोड दिनुभयो। उहाँले प्रदेश सरकारले औपचारिक रूपमा सरकारी कार्यक्रम गरेर जनयुद्ध दिवस मनाएको र शहीद परिवारलाई सम्मान गरेको प्रति आभार व्यक्त गर्नुभयो। उहाँले अहिले प्रदेशमा समेत जनयुद्धलाई सम्मान गर्न वातावरण हुने, अन्य प्रदेशमा समेत जनयुद्धलाई सम्मान गर्ने वातावरण निर्माण हुने बताउनुभयो। कार्यक्रममा पूर्व मन्त्री मातृका यादवले न्यायालयभित्रको व्यथिति हटाउनको लागि प्रचण्डले सकारात्मक भूमिका खेलेको र उहाँको पहलमा महाभियोग लगाइएको बताउनुभयो। कार्यक्रममा प्रदेश प्रमुख हरिशंकर मिश्र, प्रदेश सरकारका मन्त्रीहरूको सहभागिता रहेको थियो।
नेपाल सरकारले खरिद गरेको रेल आजदेखि सञ्चालनमा आएको छ। यद्यपि अहिले यात्रु बिना नै सञ्चालनमा आएको हो। उद्घाटन नभएसम्म नियमित ड्राई रन गर्न रेल आजदेखि दिनको एक पटक चल्न लागेको छ। रेल चलाउन लिग कब्जा गरिएका ठाउँहरू खाली गराइएको छ भने हाट बजार लिगमा लगाउन बन्द गराइएको छ। रेलवे लिगमा छाडा छाड्ने, पशु चौपाया, मानव आवागमन, जथाभावी बाटो लगाउने जस्ता समस्या समाधान गर्न रेलवे ड्राई रन गर्नु आवश्यक रहेको महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। ड्राई रन गर्नका लागि लिगमा पशु छाड्ने, मान्छेहरू जथाभावी भएर बसिदिने, बाटो काट्ने जस्ता समस्या समाधान हुन्छ। रेल चल्न थाल्यो भने लिगमा जथाभावी गर्नु हुँदैन भन्ने सर्वसाधारणमा चेतना फैलिन्छ, झाले भन्नुभयो। जयनगरदेखि कुर्थासम्म 35 किलोमिटरको रेल मार्ग छ। एसी चलाएर आउँदो दैनिक 280 लिटर डिजल लाग्ने अनुमान गरिएको छ। असोज 2077 मा भारतबाट खरिद गरी 2 सेट रेल नेपाल भित्र्याइएको थियो। भारतीय सरकारी कम्पनी कोकर्ण रेलवे कर्पोरेसनबाट 84 करोड 65 लाख रुपियाँमा खरिद गरी तामझाम सहित ल्याइएको 2 सेट रेल धनुषाको जनकनन्दिनी गाउँपालिकाको इनरबामा पार्किङ गरेर त्रिपाल ओढाएर राखिएको थियो। हसपुर नगरपालिकाका वार्डाध्यक्षले पोखरी ठेक्काको राजस्व नगरपालिकामा नबुझाएर व्यक्तिगत रूपमा बुझेको खुलासा भएको छ। सार्वजनिक पोखरी ठेक्का बापतको रकम वार्डाध्यक्षले नगरपालिकामा नबुझाएको खुलेको। हसपुर नगरपालिका वार्ड नंबर 1 का वार्डाध्यक्ष कामेश्वर कापरले भगवानपट्टी स्थित सार्वजनिक पोखरी ठेक्काको 11,10,000 आमदानी नगरपालिकामा दाखिला नगरेको प्रशासकीय अधिकृत केशव कुमार अधिकारीले बताउनुभयो। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078 मा वार्डाध्यक्षमाथि बेरुजु भएको 11,10,000 रुपैयाँ 7 दिनभित्र दाखिला गर्न पत्राचार गरेको र रकम नबुझाएको खण्डमा कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाइने भन्दै वार्डाध्यक्षलाई पत्र पठाइएको प्रमुख प्रशासकीय अधिकृत अधिकारीले बताउनुभयो। वार्डाध्यक्ष कापरले किता नम्बर 330 को एउटै सार्वजनिक पोखरी 2075 असोज 18 गतेदेखि 3 वर्षका लागि मदन कुमार झा र नवीन कुमार चौधरीलाई 16,65,000 मा ठेक्का लगाएर 2075 असोज 25 गते वार्डाध्यक्षले मदन कुमार झाबाट पहिलो किस्तामा 5,55,000 भरपाई गरेर बुझेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078 मा उल्लेख गरिएको छ। एउटै पोखरी 2 व्यक्तिलाई ठेक्का लगाएको, पोखरी ठेक्का सम्झौता विवरण र आमदानी नगरपालिकालाई प्राप्त नभएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनमा 11,10,000 रुपैयाँ वार्डाध्यक्ष कापरबाट असुल गर्न दिएको निर्देशन अनुसार राजस्व असुल गर्न नगरपालिकाले 7 दिनभित्र रकम दाखिला गर्न पत्राचार गरेको छ। सोमबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक फेरि स्थगित भएको छ। संसद सचिवालयका महासचिव भरतराज गौतमले एक सूचना जारी गर्दै बैठक स्थगित भएको जानकारी दिनुभयो। जारी सूचनामा भनिएको छ, फागुन 2 गते सोमबार बस्ने गरी निर्धारण भएको प्रतिनिधि सभाको बैठक विशेष कारणले उक्त दिन र समयमा बस्न नसक्ने भएकोले प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम सम्मान्य सभामुख ज्यूको मिति 2078 फागुन 4 गते बुधबार दिनको 1 बजे बस्ने गरी निर्धारण गर्नु भएको बेहोरा मान्य सदस्यहरूको लागि जानकारीको लागि यो जारी गरिएको छ। शनिबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री शेरबहादुर देउवालाई फागुन 2 गते प्रतिनिधि सभा बैठक सार्न प्रस्ताव गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यसअघि नै बैठक सार्न माग गर्दै आइरहेको थियो। प्रधान न्यायाधीश विरुद्ध 98 जना सांसदहरूले संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध विभिन्न राजनीतिक दलका सांसदहरूले महाभियोग प्रस्ताव दर्ता गरेका छन्। उक्त प्रस्ताव आइतबार बिहान 11:10 मा दर्ता भएको जनाइएको छ। सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जसपाका 98 जना सांसदहरूले प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता गराएका हुन्। महाभियोग प्रस्तावमा कानून मन्त्री दिलेन्द्र प्रसाद बडु सहित 98 जना सांसदहरूले उक्त प्रस्तावमा हस्ताक्षर गरेका छन्। नेपाल बार एसोसिएसनले जबराको राजीनामा माग गर्दै विगत केही महिनादेखि आन्दोलन गर्दै आएको छ। जबराले राजीनामा दिनुपर्ने भन्दै महाभियोग लगाउनु दलहरूको ध्यानाकर्षण समेत गराएको थियो।
त्यसैगरी माओवादी केन्द्रका सचेतक देव गुरुङले महाभियोग प्रस्तावको विषयमा सञ्चारकर्मीहरूलाई जानकारी गराएर न्यायालयमा देखिएका व्यथिति हटाउनको निमित्त महाभियोग प्रस्ताव दर्ता गराइएको जानकारी दिनुभयो। प्रत्यारोपको अवस्था पैदा भएको छ। सर्वोच्च अदालतको लागि नेतृत्व गरिरहनु भएको सम्माननीय प्रधान न्यायाधीशले जुन प्रकारको भूमिका दायित्व र जिम्मेवारी लिनुपर्दथ्यो त्यो जिम्मेवारी लिन सक्नु भएन, त्यो भूमिका निर्वाह गर्न सक्नु भएन, न्यायालयलाई सुचारू गर्न सक्नु भएन। न्यायालयलाई सुचारू गर्न नसकेको मात्रै होइन, निष्पक्ष स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्न नसकेको मात्रै होइन, त्यहाँ विभिन्न प्रकारका अनियमितताहरू, विकृति, विसङ्गतिहरू बढ्दै गयो, पक्षपात, भेदभाव लगायतका विभिन्न प्रकारका समस्याहरू चाहिँ बढ्दै गयो। त्यसले गर्दाखेरि उहाँले न्याय सञ्चालन सम्बन्धमा उहाँको असक्षमता, उहाँको अयोग्यता प्रष्ट देखिन्छ। यी सबै कारणहरूले गर्दाखेरि संविधानले व्यवस्था गरे अनुसार संविधानको धारा 101 को उपधारा 2 अनुसार चाहिँ महाभियोगको व्यवस्था छ र त्यही महाभियोगको प्रस्ताव को सन्दर्भमा संविधानले दिएको व्यवस्था अनुसार महाभियोग कार्यविधि नियमन गर्ने ऐन 2059 को चाहिँ दफा 3 र उपदफा 1 र 2 को व्यवस्था अनुसार र प्रतिनिधि सभा नियावली चाहिँ 2075 को नियम 161 को व्यवस्था बमोजिम चाहिँ 1/4 चाहिँ प्रतिनिधि सभाको 1/4 मान्य सदस्यज्यूहरूले महाभियोग प्रस्ताव दर्ता गर्ने व्यवस्था छ। त्यही अनुसार चाहिँ हामी जम्मा 98 जना चाहिँ मान्य सदस्यज्यूहरूले हस्ताक्षर गरेर चाहिँ आज दर्ता गरेका छौँ। कुन पार्टीको सांसदहरू हुनुहुन्छ? यसमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र समाजवादी एकीकृत समाजवादीसँग सम्बन्धित चाहिँ मान्य सदस्यहरू हुनुहुन्छ। र अब अरू चाहिँ प्रस्तावहरूको सन्दर्भमा तपाईँले सार्वजनिक पाइहाल्नुहुन्छ। हामीले त्यसमा अभियोगको सन्दर्भमा 21 बुँदा चाहिँ इस्युहरू उठाएका चाहिँ छौँ। 21 वटा बुँदा चाहिँ इस्यु 21 बुँदामा प्रमुख बुँदा चाहिँ उठाएका चाहिँ छौँ। मुख्य रूपमा चाहिँ तपाईँको प्रमुख बुँदाहरूको सन्दर्भमा न्यायालयमा संविधानले दिएको जिम्मेवारी अनुसार चाहिँ न्यायालयको कार्यभारको नेतृत्व पुरा गर्न सक्नु भएन भन्ने कुरा नै प्रमुख कुरा हो। त्योसँग जोडिएको संविधानको भावना र मर्मअनुसार, लोकतान्त्रिक मूल्य मान्यता अनुसार निष्पक्ष न्यायपालिकाको स्वतन्त्रता, निष्पक्ष ढङ्गले न्याय सम्पादन गर्नुपर्ने लगायतका विषयहरू लगायतका न्यायालयलाई स्वच्छ छविको रूपमा स्थापित गर्नुपर्ने यी सबै प्रकारका चाहिँ समस्याहरू, जटिलताहरू देखा परेको हुनाले यिनै विषयहरूलाई केन्द्रबिन्दु बनाएर चाहिँ 21 बुँदे चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग दर्ता भएसँगै उहाँ स्वतः निलम्बनमा पर्नु भएको छ। त्यस्तो प्रस्ताव संघीय संसदको दुवै सदनको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुने उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादीको शक्तिहरूले गठबन्धन सरकार गिराउने प्रयास गरिरहेको बताउनु भएको छ। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित 27औं जनयुद्ध दिवसको अवसरमा बोल्दै अध्यक्ष दाहालले प्रतिक्रियावादी शक्तिहरूले गठबन्धन सरकार ढाल्ने प्रयास गरिरहेको बताउनु भएको हो। उहाँले गठबन्धनलाई टुटाउने, निर्वाचन प्रक्रियालाई बिथोल्नका निमित्त अनेक खालका प्रपञ्चहरू भइरहेको समेत बताउनु भयो। अध्यक्ष दाहालले प्रदेश र केन्द्रीय सरकारले जनयुद्ध दिवस मनाउन आवश्यक रहेको बताउनु भयो। दमन विरोधी आन्दोलनका कारण त्यो प्रक्रियाबाट पैदा भएको यो गठबन्धनलाई टुटाउनको निम्ति, यो सरकारलाई गिराउनको निम्ति, निर्वाचन प्रक्रियालाई बिथोल्नको निम्ति अनेक खालका प्रपञ्चहरू छन्, भइरहेका छन्। तपाईँ हामीले देखिरहेका छौँ। हामीले गठबन्धन बनाउँदा केही सैद्धान्तिक र केही राजनीतिक मान्यताहरूलाई अगाडि सारेका थियौँ र तिनै मान्यताका आधारमा गठबन्धन बनाएका हौँ। तपाईँ हामी सबैलाई थाहा छ, संविधानको रक्षा, लोकतान्त्रिक गणतन्त्रको रक्षा र राष्ट्रियताको रक्षामा हामी एकमत भएर त्यसैलाई लिपिबद्ध गरेर त्यसैको आधारमा आन्दोलित हुँदै हाम्रो गठबन्धन बनेको हो र यो सरकार पनि गठन भएको हो। हामीले कुनै देश विशेषसँग गरेका सहमति, सम्झौता या परियोजना या आर्थिक सहयोग, लेनदेन त्यसको आधारमा गठबन्धन बनाएको होइन र यो गठबन्धन सुदृढ हुँदै जाने या कमजोर बन्ने भन्ने कुरा
हामीले यो गठबन्धन निर्माण गर्दा जुन सैद्धान्तिक र राजनीतिक मान्यतामा खडा थियौँ, हामी त्यही मान्यतामा खडा भएर यो गठबन्धनलाई अगाडि बढाउनु पर्दछ र नेपालको संविधान, नेपालको गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा म सम्पूर्ण नेपाली जनसमुदाय, सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई विशेष रूपले अपिल गर्न चाहन्छु। हामी सबैले यो कुरालाई विचार गरौँ। संविधानको रक्षा, लोकतन्त्रको रक्षा र राष्ट्रियताको रक्षाको निम्ति गठबन्धन गरिएको हो। आम जनताले हामीलाई जे उद्देश्यको निम्ति साथ दिएको हो, मलाई विश्वास छ जनता अहिले पनि त्यही विश्वासमा, त्यही भरोसामा छन्। त्यसकारण जनताको यो भावना, जनताको यो समर्थन, भरोसालाई हामी कसैले पनि मिनिमाइज गर्न हुँदैन। हामी सानो उदाहरणको रूपमा मात्रै यो भन्न खोजेको हो। हामी हिजो छलफल गर्यौँ, यो के विचित्र हो। यो प्रधानमन्त्री आफैले कोभिडको यो स्थितिमा 10 दिन सार्नुपर्छ भनेर प्रस्ताव राख्नुभयो। मैले ठिकै हो भने, अनि सञ्चार मन्त्रीले सभामुखलाई फोन गरेर हाम्रै अगाडिबाट 10 दिन सार्न पर्यो सभामुखजी भनेर सञ्चार मन्त्रीले भन्नुभयो। तर मिडियामा चाहिँ प्रचण्डलाई के गरी बदनाम गर्न सकिन्छ यो प्रक्रियामा र जनतालाई के गरी भ्रमित पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरियो। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो, भनिदिनुहोस् जनतालाई यो झुटो कुरा हो, प्रधानमन्त्रीले नै गरेको भनिदिनुहोस् भनेर भन्नुभयो। म आज त्यो भन्न पनि चाहेँ। मैले यो त सानो उदाहरण भनेको। उहाँले मध्य प्रदेशले यस वर्ष साहसपूर्वक जनयुद्ध दिवस मनाएको बताउँदै आउँदा दिनमा अन्य प्रदेश र केन्द्रीय सरकारले पनि यो दिवस मनाउनेमा विश्वस्त रहेको बताउनुभयो। अध्यक्ष दाहालले जनयुद्ध दिवसलाई सम्मान गरे मात्र जनताको हक अधिकार सुरक्षित रहने समेत बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले न्याय प्रशासनलाई छिटो छरितो, प्रभावकारी र जन उत्तरदायित्व बनाउन निर्देशन दिनुभएको छ। न्याय सेवा अन्तर्गत नवप्रवेशी शाखा अधिकृतका लागि आइतबारदेखि सुरु भएको सेवा प्रवेश तालिमको उद्घाटन गर्दै उहाँले सार्वजनिक सेवामा संलग्न कर्मचारीहरूले सधैँ उत्कृष्ट कार्य गरी सेवाग्राही र सरोकारवालालाई सन्तुष्टि प्रदान गर्नुपर्ने बताउनुभयो। मन्त्री बडुले लोकतन्त्रमा सेवाग्राही जनता सबै भन्दा ठूलो हुन् भन्ने मनन गरेर छिटो गुणस्तरीय सेवा सम्पादन गर्न निर्देशन दिनुभयो। सेवाग्राहीलाई तपाईहरू अनुहारमा सरकार देख्छन् र त्यही अनुसार सरकारप्रति धारणा बनाउँछन् उहाँले भन्नुभयो। न्याय सम्पादन प्रक्रियालाई छिटो छरितो, न्यायमा सहज पहुँच र अनुसन्धान पद्धतिलाई वस्तुनिष्ठ एवं पूर्ण गराउन न्यायका लागि सेवाग्राहीलाई सन्तुष्ट बनाउन लाग्नुस्। मन्त्री बडुले न्याय सेवा अन्तर्गत न्याय कानून र सरकारी वकिल समूहमा प्रवेश गरेका शाखा अधिकृतहरूलाई बधाई तथा शुभकामना गर्नुहुँदै उच्च मनोबलका साथ सेवा प्रवेश गर्न आग्रह गर्नुभयो। निमित्त हामीले शक्ति पृथक्करणको सिद्धान्त अनुसार सरकारमा रहेको कारणले हामीले धेरै हस्तक्षेप गर्न सक्ने अवस्था हुँदैन र पनि हामीले गर्ने आग्रहहरू औपचारिक अनौपचारिक सबै आग्रहहरू हामीले गरिरहेछौँ। तर यो अवरोधको निकास दिने कार्यमा नेतृत्वकर्ताको हैसियतले सम्माननीय प्रधान न्यायाधीशजीको जुन अग्रसरता हुनुपर्थ्यो, जुन तत्परता हुनुपर्थ्यो, जुन चिन्ता हुनुपर्दथ्यो, यो अवरोध ठिक होइन। यो अवरोधलाई फुकाउनका निमित्त र न्यायपालिकाको सम्मान, गरिमा र मर्यादालाई अझ बढाउनका निमित्त, त्यसमाथि आउन सक्ने खतरालाई बचाउनका निमित्त जुन चिन्ता उहाँले लिनु पर्दथ्यो त्यो कुनै चिन्ता देखिएको अवस्था थिएन र यसरी गतिरोधमा यदि न्यायपालिका रह्यो भने न्यायपालिकाको आवश्यकता र यसको गरिमामाथि प्रश्न उठ्ने अवस्था आइरहेको थियो। त्यसकारणले पनि प्रत्येक सभाका सांसदहरूले जुन संवैधानिक निकास खोज्ने प्रयत्न गर्नुभयो, सांसदहरूले आफ्नो विवेक प्रयोग गर्छन्। अहिलेको अवस्थाको निकास अब संवैधानिक निकास मात्र बाँकी रहेको अवस्था सबैलाई थाहा छ। त्यसमा सबैले विवेक प्रयोग गर्छन्। यो अवस्था रुचिकर अवस्था होइन मुलुकका लागि
एउटा स्वतन्त्र न्यायपालिका जसलाई अब जनताले सबभन्दा एकमात्र न्याय पाउने र संविधानको रक्षक जुन संस्था हो त्यसमाथि प्रश्न उठ्न सक्ने जुन अवस्था सिर्जना भइरहेको थियो त्यसबाट बाँचेको छ र अब न्यायपालिका अझ एउटा सबैको विश्वास सबैको सम्मान र भरोसा आर्जन गर्न सत्ताहरू यसलाई सञ्चालन गर्नुपर्छ। प्रधान न्यायाधीश भनेको न्यायपालिका। सो अवसरमा सर्वोच्च अदालत का मुख्य रजिस्ट्रार लाल बहादुर कुंवर, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान का कार्यकारी निर्देशक डाक्टर राजन खनाल, मंत्रालय का सचिव उदयराज सापकोटा, न्याय सेवा तालिम केन्द्र का तालिम प्रमुख बल सागर गिरी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। प्रतिपक्षी दल एमाले पनि 4 न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ताको तयारी थालेको छ। त्यसका लागि एमाले सोमबार संसदीय दलका बैठक बोलाएको छ। सत्तारूढ गठबन्धनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध छापामार शैलीमा संसदमा महाभियोग प्रस्ताव दर्ता गरेपछि एमाले पनि 4 न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ताको तयारी थालेको हो। गत वर्ष 23 फागुनमा एमाले र माओवादी केन्द्रीय एकीकृत भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी खारिज गर्ने फैसला सुनाउन 4 वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा कुमार खड्का, डाक्टर आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खटियोदा विरुद्ध संसदमा महाभियोग प्रस्ताव ल्याउने तयारीमा एमाले लागेको स्रोतले जानकारी दिएको छ। उनीहरू विरुद्ध महाभियोग प्रस्ताव ल्याउने सांसदहरूको हस्ताक्षर सुरु गरिएको बुझिएको छ। एमाले सबै सांसदलाई काठमाडौँ बोलाइसकेको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीले महाभियोग प्रस्ताव ल्याएपछि त्यसलाई काउन्टर दिन 4 न्यायाधीश विरुद्ध महाभियोग ल्याउन लागि हो। जबकि संसदमा 5 दलको गठबन्धन बहुमत भए पनि 2/3 बहुमत छैन। एमालेसँग पनि 2/3 बहुमत पुग्ने अवस्था नै छैन। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनलाई अझ सशक्त बनाउने चेतावनी दिएका छन्। प्रधान न्यायाधीश जबरा विरुद्ध आइतबार संसदमा महाभियोग दर्ता भए लगत्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ र सर्वोच्च अदालतका बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूको आन्दोलनलाई अझ सशक्त बनाउन लैजाने बताउनु भएको हो। बार एसोसिएसनका परिषदमा कानून व्यवसायीलाई सम्बोधन गर्दै बार अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा व्यापक छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले न्यायालयमा सुधारका थुप्रै कामहरू भएको र त्यो नभएसम्म आफूहरूको आन्दोलन नरोकिने पनि प्रश्न पार्नुभयो। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष साक्यले जबरा पदच्युत नभएसम्म आफूहरूको आन्दोलन चलिरहने बताउनुभयो। उहाँले जबरा निलम्बित प्रधान न्यायाधीश भएकोले उहाँ संविधान अनुसार सर्वोच्चको गेटमा प्रवेश गर्ने अनुमति नपाउने दावी गर्नुभयो। अध्यक्ष साक्यले अब उहाँ निलम्बित प्रधान न्यायाधीश हो। सांसदज्यूहरू मान्य सांसदज्यूहरू छ, म उहाँहरूको नाम नेपाल बारको तर्फबाट औपचारिक रूपमा भोलिका दिनमा राखिने छ। म आज सबैको नाम नलिकन म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र जो साथीहरूले अप्रत्यक्ष ढङ्गबाट यो आजको महाभियोग दर्ता गर्नलाई सफलतामा पुर्याउने कामहरू गर्नुभएको छ। लक्ष्मणलाल कर्ण लगायतका वरिष्ठ अधिवक्ता लक्ष्मणलाल कर्ण लगायतका माननीय सदस्यहरू समेतलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यी धन्यवाद दिने क्रममा केही साथीहरू नेपाल बारको आन्दोलन रोकिनु पर्दछ भन्ने साथीहरू जो कानुन व्यवसायी हुनुहुन्छ, तपाईँहरू पनि नेपाल बारकै सदस्य हुनुहुन्छ, कृपया न्यायपालिकाको सुधारको लागि तपाईँहरूको पनि सहयोग आवश्यक छ। तपाईँहरूले हिजोका दिनमा आज अघि बिहानसम्म जे गर्नुभएको छ त्यसलाई बिर्सनुहोस्। नेपाल बारले तपाईँहरूको जुन हिजोको कदमलाई बिर्सन सक्नेछ कुन बेलामा जब तपाईँहरूले न्यायपालिकाको सुधारको लागि यो अहिले जो महाभियोग दर्ता भएको छ त्यो सफलतामा पुर्याउनको लागि तपाईँहरूको योगदान दिनुहुनेछ। तपाईँहरूले पनि अब सजिलोको लागि यो बाटो सजिलोको लागि तपाईँहरूले हिजोका दिनमा नेपाल बारको विरुद्धमा जे जस्तो कुराहरू गर्नुभयो त्यसलाई विरुद्धमा हामीले लिँदैनौँ। न्यायपालिका सुधारको लागि सबैको तर्फ हाम्रो बारको आन्दोलनको 100% सहयोग गर्नुहुने यहाँहरूको सहयोग यहाँहरूबाट पनि निसङ्कोच ढङ्गबाट यो आन्दोलनलाई सहभागी गराइदिनुहुनेछ गर्नुहुनेछ भन्दै हामी आन्दोलन गर्दै जाने। अब उहाँले झण्डा फहराउन पाउनुहुन्न, अब उहाँले सुरक्षाकर्मी पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश पाउनुहुन्न। यो उहाँका लागि निषेधित क्षेत्र भइसकेको र म अनुरोध गर्न चाहन्छु।
दर्ता गरिसकेपछि प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसकेको खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। अब उहाँले झन्डा फरफराउनु पाउनुहुन्न, अब उहाँले सिक्युरिटी गार्ड पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न। यो उहाँको लागि निषेधित क्षेत्र भइसकेको थियो। त्यो बारेमा म अनुरोध गर्न चाहन्छु। निरन्तर जारी छ। उहाँलाई बहिर्गमनबाट होस्, राजीनामाबाट होस् या महाभियोग प्रक्रियाबाट होस्, उहाँ पदच्युत भएर अर्को प्रधान न्यायाधीशको विधिवत नियुक्ति भएर शपथ ग्रहण नगरेसम्म हाम्रो कार्यक्रम जारी रहन्छ। अप्रत्यक्ष ढङ्गबाट यो आजको विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष द्वय हरिहर दाहाल र शम्भु थापाले न्यायपालिकाको सुधार नभएसम्म आन्दोलन गरिराख्ने बारको नेतृत्वलाई आग्रह गर्नुभएको थियो। वरिष्ठ अधिवक्ताहरू समेत रहनुभएका दाहालले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउनको लागि पनि कानुन व्यवसायीहरूको छाता संगठन बारको आन्दोलनले निरन्तरता पाउनु पर्ने बताउनुभयो। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीले अमेरिका सहयोग नियोग एमसीसी सम्झौता विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। आइतबार पार्टीको भातृ संगठनले एमसीसी संसदबाट पास गराउनु नहुने भन्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी चाहिँदैन, राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ, एमसीसी खारिज गरौँ, ब्याक एमसीसी वैदेशिक हस्तक्षेप चाहिँदैन लगायतका प्ले कार्ड सहितको नारा लगाएका थिए। प्रदर्शनका क्रममा पार्टीसँग आबद्ध भातृ संगठनका नेताहरूले संसदबाट एमसीसी पास भएमा अझ सशक्त रूपमा आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले एमसीसी यथास्थितिमा स्वीकार्य नहुने बताउँदै आएको छ। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्ममा राष्ट्रिय बीमा संस्थानले 6 अर्ब 4 करोड 69 लाख भन्दा बढी खुद बीमा शुल्क आर्जन गरेको छ। गत वर्षको तुलनामा यस वर्ष कम्पनीको खुद बीमा शुल्क आर्जन 5 अर्ब 68 करोड 25 लाख भन्दा बढी थियो। यस वर्ष कम्पनीको खुद बीमा शुल्क आर्जन रकम 6.41% थियो बढी थियो। खुद दाबी भुक्तानी रकम कम्पनी को 39.43% वृद्धि भएको छ। गत वर्ष 1 अर्ब 44 करोड भन्दा बढी खुद दाबी भुक्तानी गरेको कम्पनीले यस वर्ष 2 अर्ब 1 करोड भन्दा बढी खुद दाबी भुक्तानी गरेको हो। दोस्रो त्रैमाससम्म कम्पनीले 3 करोड भन्दा बढी खुद नाफा गरेको छ। गत वर्ष भन्दा यस वर्ष कम्पनीले 12.14% बढी खुद नाफा गरेको हो। गत वर्ष यस अवधिसम्ममा कम्पनीले 2 करोड 67 लाख भन्दा बढी खुद नाफा गरेको थियो। कम्पनीले यस वर्ष 15.73% बढी रु 4 करोड 46 लाख आमदानी गरेको छ भने 23.90% बढी 1 करोड 46 लाख खर्च गरेको छ। हाल कम्पनीको चुक्ता पुँजी 18 करोड 10 लाख 20 हजार छ। कम्पनीले बीमा समितिले तोके बमोजिमको 2 अर्ब चुक्ता पुँजी कायम गर्न आईपीओ र हकप्रद शेयर निष्कासन सहितको योजना अघि सारेको छ। हालसम्म कम्पनीको उक्त योजना भने अन्यल रहेको छ। यस वर्ष कम्पनीको जगेरा कोष रकम 24.05% वृद्धि भई 38 करोड 78 लाख भन्दा बढी कायम भएको छ। जीवन बीमा कोष रकम गत वर्ष भन्दा 20.25% बढेर 38 अर्ब 14 करोड 44 लाख पुगेको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेनाले कु गरी सत्ता सम्हालेको 1 वर्ष पूरा भएको छ। सैन्य सरकारले सत्ता सम्हालेको 1 वर्ष पूरा भएको अवसरमा जुन्ता सरकारले 800 भन्दा धेरै कैदी बन्दीलाई आम माफीको घोषणा गरेको छ। जुन्ता प्रमुख मिन आङ हलिङले 814 कैदीका लागि माफीको आदेश जारी गर्नुभएको समाचार संस्था एपीएफले जनाएको छ। आम माफी पाउनेमा 7 जना विदेशी पनि छन्। देशको संघीय स्वतन्त्रता दिवसको अवसरमा सैन्य सरकारले राजधानी परेड तथा प्रदर्शन गरेको छ। गएको वर्षको सैन्य कुदेखि नै म्यानमारमा सरकार विरोधी प्रदर्शन हुँदै आएको छ। यो बीचमा प्रदर्शन र त्यसपछिको सैन्य दमनमा 1500 भन्दा धेरै नागरिकले ज्यान गुमाएको संयुक्त राष्ट्रसङ्घको मानव अधिकार
कार्यालयले जनाएको छ। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी नेतृत्वको सरकारलाई गएको वर्ष फेब्रुअरी 1 मा सेनाले कु गरी हटाएको थियो। साथै गएको मङ्सिरमा सुकीलाई सेनाको अदालतले 4 वर्षको जेल सजाय समेत सुनाएको थियो। रुसका राष्ट्रपति व्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच फोन वार्ता भएको छ। युक्रेनको विषयलाई लिएर दुई देशका प्रमुख बीच 1 घण्टा लामो कुराकानी भएको हो। कुराकानीमा अमेरिकी राष्ट्रपति बाइडेनले रुसले युक्रेनमा आक्रमण गरेको वाशिंटन र यसका सहयोगीले निर्णायक जवाब दिने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। साथै कूटनीतिज्ञ रूपमा समाधान खोज्न अमेरिका तयार रहेको पनि बाइडेनले बताउनु भएको छ। तर क्रेमलिन फोन वार्ताले सकारात्मक रूपमा लिएको जनाएको छ। अमेरिकी अधिकारीहरूले पुटिनको अन्तिम मनसायबारे आफूहरू प्रश्न हुन नसकेको बताएका छन्। फोन वार्तापछि अमेरिकी वरिष्ठ प्रशासन अधिकारीले रुसले सैन्य कारबाहीमा अगाडि बढ्न सक्ने प्रश्न सम्भावना रहेको र त्यो दृष्टिकोणमा कुनै आधारभूत परिवर्तन नभएको प्रतिक्रिया दिएका छन्। रुसले युक्रेन सीमा क्षेत्रमा 1 लाख भन्दा धेरै सैनिक तैनात गरेपछि विवाद बढेको हो। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा न्यू रोड टिम एनआरटी र हिमालयन शेर्पा क्लबले गोल रहित बराबरी खेलेका छन्। त्रिपुरेश्वरको दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले केही मौका बनाए पनि गोल भने गर्न सकेनन्। बराबरीसँगै दुवै टोलीले 1-1 अङ्क बटुलेका छन्। आजको बराबरीसँगै एनआरटी 10 खेलमा 14 अङ्क सहित तालिकाको 7औं स्थानमा छ। उति नै खेल खेलेको हिमालयन शेर्पा 12 अङ्क सहित 8औं स्थानमा छ। आज हुने दोस्रो खेलमा एपीएफ क्लब र सङ्कटा क्लब बेलुका 4:45 बजेदेखि खेल्दैछन्। एपीएफ 9 खेलमा 10 अङ्क जोडेर 9औं स्थानमा छ भने सङ्कटा समान खेलमा 14 अङ्क जोडेर 6औं स्थानमा छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।